नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दाबी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुस्याइ गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि घाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईँको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईँसँग अनुरोध गर्दछौँ, आउनुहोस् हरेक समस्याको समाधान मिलेर खोजौँ। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौँ र एउटा सभ्य समाज निर्माणको पहरेदार बनाऊ। कूड़ा, भाला, खुकुरी र पेट्रोल बम, सुकुम्बासीको नाउँमा हुकुमबासीको भ्रम। काङ्ग्रेस एमालेले खनेको दलदल राज्य सत्ताले गर्यो मलजल। को हो सुकुम्बासी, को हो हुकुमबासी? बागमती किनारको नाली बेल। घर बार जाए जेथा केही पनि नभएकाहरू सुकुम्बासी हुन् भन्ने मान्यतालाई नेपालको राजनीतिक दलहरूले परिवर्तन गरेर नयाँ शब्दावली हुकुमबासीमा परिणत गरिदिएका छन्। चुनावको हारजितसँग प्रत्यक्ष जोडिएका सुकुम्बासी नामधारी हुकुमबासीहरू राजनीतिक दलहरूकै आड भरोसामा खुल्ला अपराध कार्यमा उत्रेका छन्। यतिखेर राजनीतिको पारो बागमती किनारमा बसोबास गर्दै आएका नागरिकहरूले तताइरहेका छन्। काठमाडौँ महानगरपालिकाले खोला किनारमा अवैध बसोबास गर्दै आएका सुकुम्बासी हटाउने कार्यको थालनी गरेसँगै सुरु भएको विवाद महानगर र सरकारको जुङ्गाको लडाईँमा परिणत भइरहेको छ। किन? दर्शकवृन्द, यो दृश्य हो थापाथली स्थित रहेको सुकुम्बासी बस्तीको। अनधिकृत रूपमा बसोबास गरिएको भन्दै काठमाडौँ महानगरपालिकाले मङ्सिर 4 गतेसम्म समय तोकिएको थियो र उक्त तोकिएको समय सीमाभित्र सुकुम्बासी बस्तीहरू हट्न नमाने पछाडि काठमाडौँ महानगरले डोजर भित्र्याएसँगै यहाँका सुकुम्बासीहरूले सरकारले जिस्काएको भन्दै मार्ने अथवा मर्ने अवस्थामा हात हतियार सहित सडक आन्दोलनमा उत्रिएका छन्। र यहाँका सुकुम्बासीहरू सडकमा उत्रिनुको कारण के थियो त? काठमाडौँ महानगरपालिकाले योजना अथवा बिना योजना डोजर प्रवेश गराउनु प्रभावकारी थियो या यहाँका बासिन्दाका हरेक समस्याहरू बुझ्ने जमर्को गर्दैछौँ। थापाथलीको सुकुम्बासी बस्तीमा 265 घर परिवारका करिब 5000 सर्वसाधारण लामो समयदेखि बस्दै आएका छन्। उनीहरूले आफ्नो कहीँ कतै जग्गा जमिन नभएको दाबी गर्दै थापाथली स्थित बागमती नदी किनारमा घर टहरा बनाएर बस्दै आएका हुन्। तर एकीकृत बागमती सभ्यता विकास समितिले सुकुम्बासीहरूले अतिक्रमण गरी बसेका नदी किनारका बस्ती एवं घर टहराहरू खाली गर्न महानगरको साथ मागेसँगै काठमाडौँ महानगरपालिका सुकुम्बासी बस्ती हटाउन जाने क्रममा सुकुम्बासीहरूको आक्रमणमा परि काठमाडौँ महानगरपालिकाका प्रहरी उपरीक्षक एवं प्रहरी बलका प्रमुख राजुनाथ पाण्डे सहित 36 जना प्रहरी घाइते भए। यो दुईटा कोणबाट काम सुरु भएको अवस्थामा महानगरपालिकाले चाहिँ एक खालको प्रतिशोध सान्ने किसिमले चाहिँ जबरजस्ती एउटा फिल्मी शैलीमा आएर उठाउनु चाहिँ उहाँहरूको मूर्खतापूर्ण हो भन्ने हामी लागेको छ। एकीकृत बागमती सभ्यता विकास समितिले सुकुम्बासीहरूले अतिक्रमण गरी बसेका नदी किनारका बस्ती एवं घर टहराहरू खाली गराइदिन काठमाडौँ महानगरपालिकालाई अनुरोध गरेपछि यति बेला एकीकृत बागमती सभ्यता विकास समितिको आग्रहलाई स्वीकार्दै काठमाडौँ महानगरपालिकाले थापाथलीको सुकुम्बासी बस्ती हटाउन लागि परेको छ। तर मङ्सिर 12 गति थापाथली स्थित नदी किनारका बस्ती हटाउन काठमाडौँ महानगरको टोली पुग्दा सुकुम्बासीहरू हात हतियार सहित
आक्रामक रूपमा महानगरको यो निर्णयको विरोधमा खुलेरै लागे। बस्ती हटाउने क्रममा डोजर सहित पुगेको महानगरको सिङ्गो टोलीको प्रतिकारमा उत्रदा काठमाडौँ महानगरका 36 जना भन्दा बढी कर्मचारी घाइते भयो भने कतिको थापाथली स्थित नर्भिक अस्पताल त कतिको वीर अस्पतालमा उपचार भइराखेको छ। योजनाबद्ध तरिकाले तपाईँको बसेको मादक पदार्थ सेवन गरेर तपाईँको चाहिँ धेरै गन्ध पनि आएको योजनाबद्ध तर ढुङ्गा मुढा र विभिन्न किसिमको हात हतियार लिएर बसिएको छ भने राज्यको यो ठाउँमा महत्त्वपूर्ण ठाउँमा चाहिँ हात हतियारसहित लिएर बस्छन् भने ती मान्छेलाई नियन्त्रणमा लिने चाहिँ कारवाही गर्नुपर्छ। नदी किनारामा निर्माण भएका घरटहरा, त्यहाँ राखिएका निर्माण सामग्री तथा सवारी साधन हटाउन अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिले सार्वजनिक सूचना नै जारी गरेको थियो। सूचना अनुसार मङ्सिर 4 गतेभित्र बस्तीका संरचना खाली गर्नुपर्ने थियो, तर त्यस अवधिमा थापाथलीको बागमती नदी किनाराका संरचना हटेका थिएनन्। गृह प्रशासनसँग समन्वय गरेर सचेत गराउने क्रममा थियो महानगर, तर महानगरको टोली सुकुम्बासी बस्तीमा पुग्न नपाउँदै स्थानीयबाट घरेलु हात हतियारसहित ढुङ्गा हानेर आक्रमण सुरु भयो। नगर प्रहरीहरू घाइते भयो भने स्थानीयले ढुङ्गा प्रहारसँगै टायर बालेर प्रदर्शन गरे। बस्ती हटाउने महानगरको प्रयास एकाएक बिथोलियो, तर पनि महानगर सुकुम्बासी हटाउने आफ्नो लक्ष्यबाट पछि हट्न खोजेको छैन। मात्र दायित्व के त भन्दाखेरि सही मान्छेलाई सही चिजहरू पाऊँ भनेको कुरा हो। राइट म्यान राइट प्लेस भन्ने कुराहरू जुन छ त्यसलाई चाहिँ अवलम्बन गर्नुपर्छ। काठमाडौँ महानगरपालिका राइट म्यान राइट प्लेसको चाहिँ ठाउँहरू खोजनीति गरिसकेको भएको कारणले गर्दाखेरि अब बागमतीमा त्यस्ता चाहिँ अव्यवस्थित बस्तीहरू रहिरहनु हुन्न भन्ने हाम्रो धारणा छ। त्यसैमा हामी अगाडि बढ्छौँ। थापाथलीको सुकुम्बासी बस्तीमा बस्नेहरू सबै सुकुम्बासी नभएको र सरकारी जग्गा हडप्ने उद्देश्यले आक्रमणमा उत्रिएको भन्दै नगर प्रहरीमाथि साङ्घातिक आक्रमण गर्नेहरूको नामै खुलाएर कानुनी कारबाहीका लागि काठमाडौँ महानगरपालिकाले प्रहरी परिसर टेकुलाई पत्राचार पनि गरेको छ। तर बस्ती हटाउन कुनै हालतमा नदिने भन्दै सुकुम्बासी बस्तीका बासिन्दाले आफूहरूको उचित व्यवस्थापन बिना बस्ती हटाउन लागिएको भन्दै उल्टै काठमाडौँ महानगरको कार्यालय अगाडि विरोध प्रदर्शन गरे। उहाँहरूले चाहिँ यो बस्तीलाई बाहिर सार्नलाई मान्छे बसिरहेको घर छ यहाँ बाहिर जा भन्दै जाने कहाँ ठाउँ त देखाउनु पर्यो होला, त्यहाँ गएर बस्ने ठाउँ त हुनु पर्यो होला, अनि बस्ती जाने हो नि त। त्यस कारण उहाँले चाहिँ यहाँबाट जा भन्नु सक्यो, जा भन्नु सक्यो होइन नि। पशु पन्छीलाई पनि राष्ट्रिय निकुञ्ज बनाएर संरक्षण गर्छ भने त्यो नागरिक बसेको छ, भर्खरै भोट हालेको छ, उहाँहरूको भोट हालेको औँलामा त्यो मसी सुकेकै छैन। अनि यस्तो बेलामा चाहिँ तपाईँको आएर तुरुन्तै डोजर लगाउने, प्रहरी ल्याउने, आतङ्क मचाउने काम भयो भने त त्यो त नागरिक र राज्य भएको अर्थ रहेन। त्यस कारणले अहिले हामीले यो आन्दोलनलाई काठमाडौँको थापाथली आन्दोलन भनेका छैनौँ, यो आन्दोलनलाई देशको आन्दोलन भनेका छौँ। राजु नेपाल अहिले जुन महानगरको प्रमुख छ नि हर्ताकर्ता भएर बसेको उहाँको पनि घेराउ गर्छौँ। गरिबको घर बन्द गर्नु भएन, भत्काउ त विकल्प देऊ। थापाथलीको यो सुकुम्बासी क्षेत्रमा करिब 5000 सुकुम्बासीको जनसङ्ख्या रहेको अनुमान गरिएको छ। तर उता राष्ट्रिय भूमि आयोगले सुकुम्बासीहरूको उचित व्यवस्थापन बिना नै काठमाडौँ महानगरपालिका डोजर लिएर बस्ती भत्काउन पुगेको भन्दै राष्ट्रिय भूमि आयोगले काठमाडौँ महानगरपालिका आफै एकलौटी रूपमा प्रस्तुत हुँदा समस्या आएको बताउँछ। सूचना प्रकाशित भइसकेपछि बादमा बल्ल हामी लागत सङ्कलन लगायतका कामहरू गर्ने भन्ने किसिमले उहाँले जानकारी गराउनु भएको रहेछ। जानकारी गराउँदै गर्दाखेरि यसो भयो त यो धेरै टाइम लाग्ने भयो भन्ने किसिमको चाहिँ मेयरज्यूले चाहिँ भनेको रहेछ उहाँलाई है। अब यो कुरा भइसकेपछि बादमा अब हामीलाई त यस किसिमले अगाडि बढ्छ भन्ने चाहिँ सोच त थिएन। राष्ट्रिय भूमि आयोगले काठमाडौँ महानगर सुकुम्बासीको उचित व्यवस्थापन नै नगरी यस किसिमले अघि बढ्छ भन्ने कल्पना नगरेको भन्दै भूमि आयोग अहिले लागत सङ्कलन कार्यमा जुटिरहेको र चुनावका बेला आचार संहिता लागू भएकाले काम गर्न नपाएको भन्दै पछिल्लो घटनाक्रम विकास हुनुमा काठमाडौँ महानगरपालिका जिम्मेवार रहेको तर्क गर्छ। यसमा चाहिँ लागत सङ्कलन गर्नेदेखि लिएर वास्तविक सुकुम्बासीको पहिचान गर्नेदेखि लिएर स्थानीय निकायबाट ती सुकुम्बासीहरूलाई कहाँ व्यवस्थापन गर्ने भन्ने शुद्ध पनि स्थानीय निकायले मतलब भनौँ हामी राष्ट्रिय भूमि आयोगको काठमाडौँ जिल्लाको एउटा आयोग त हौँ, तर त्यो आयोगले काम गर्नु अगाडि स्थानीय निकायले काम गर्नुपर्ने हुन्छ र त्यो स्थानीय निकायले नै एक किसिमले चाहिँ निर्णय गरेर हामीलाई चाहिँ दिनुपर्ने हुन्छ। किन भन्दाखेरि कुन ठाउँमा कसरी चाहिँ व्यवस्थापन गर्ने, को सक्कली सुकुम्बासी हो, को नक्कली सुकुम्बासी, जुन किसिमले अहिले कुरा आइरहेको छ हुमबासी भन्ने त्यो त लागत सङ्कलनपछि
सबै किसिमले चाहिँ जानकारी लिइसकेपछि मात्र थाहा हुने कुरा हो। सुकुम्बासीहरूको वास्तविक पहिचान नगरिकनै महानगरले डोजर लिएर सुकुम्बासी बस्ती भत्काउन जाने कुरा उचित नभएको भन्दै सुकुम्बासीलाई कहाँ व्यवस्थापन गर्ने भन्ने बारेमा सोचेर मात्रै महानगर अघि बढ्न पर्नेमा अन्यथा हुँदा घटना हुन पुगेको राष्ट्रिय भूमि आयोग बताउँछ। बिना कुनै जानकारी मङ्सिर 12 गति महानगरपालिका डोजर लिएर सुकुम्बासी बस्ती छिरेकोले बस्तीमा त्रास पैदा भएको र यस्ता गतिविधिलाई रोक्न र सही तरिकाबाट समस्याको हल निकाल्न सबै पक्षबीच वार्ताको विकल्प नरहेको बताउँछ भूमि आयोग। पहिला जुन इचङ्गो भन्दै आइरहेका छौँ त्यो चाहिँ नागार्जुनको 1 नम्बर वडा पर्दो रहेछ। त्यहाँको वडा अध्यक्षज्यू स्थानीय निकाय प्रमुख त वडा नै हुँदो रहेछ स्थानीय निकाय। त्यहाँ स्थानीय वडा अध्यक्षज्यूले चाहिँ पहिला पनि यो सुकुम्बासीलाई बसोबास गर्नको लागि चाहिँ यहाँ ल्याएको थियो, तर हामीले चाहिँ मतलब भनौँ न त्यो बहिष्कार या भनौँ हामीले स्वीकृति दिएनौँ। तर अहिले पनि हामीले चाहिँ त्यो सुकुम्बासीलाई यहाँ बसोबास गर्नको लागि स्वीकृति दिन सक्दैनौँ। त्यही भएर चाहिँ यहाँ ल्याउने चाहिँ कुरै नगर्नु भनिसकेपछि बाद त्यहाँ फर्केको रहेछ। फर्केर चाहिँ एउटा सहज ढङ्गले चाहिँ वातावरण मिलाएर चाहिँ अगाडि बढ्नुपर्ने ठाउँमा चाहिँ मतलब भनौँ न एकतर्फी रूपमा चाहिँ आएको भन्ने चाहिँ सुकुम्बासी मोर्चाको पनि यही विषय रह्यो। उता सुकुम्बासीका लागि नागार्जुन नगरपालिका वडा नम्बर 1 इचङ्गु नारायणमा बनाइएको अपार्टमेन्टमा सुकुम्बासीहरूलाई बस्नै नदिने कुरा वडा अध्यक्षले गरेपछि पनि यो समस्या आएको देखिन्छ। नागार्जुन नगरपालिका वडा नम्बर 1 इचङ्गु नारायणमा सुकुम्बासीका लागि बनाइएका भवनमा वडा अध्यक्षले बस्नै नदिने भनेपछि यसअघि पनि अपार्टमेन्ट पुगेका सुकुम्बासीहरूलाई वडा अध्यक्षले अस्वीकार गरिसकेको र अब पनि सुकुम्बासीलाई अपार्टमेन्टमा बस्न नदिने कुरा बारम्बार स्थानीय वडा अध्यक्षले भनिरहेकाले महानगरले समस्या समाधानको पहल गर्न जरुरी छ। यत्रो भनागर बस्ती छ नि, हजुरले देख्नु भएको छ नि। यो हिजो त बस्ती नआउँदा समस्या थियो भने, विरोध थियो भने आज बस्ती भइसकेको छ। अरू कुरो म त वडाको जनप्रतिनिधि, मेरो आफ्नो कारणले म जनप्रतिनिधि भएको त होइन। वडावासीले मत दिएर मलाई चाहिँ आज वडा अध्यक्ष बनाएको छ। म त यहाँको वडावासीले जे भन्छ मैले त्यही गर्ने हो। यहाँको वडावासीले यो उपेक्षा छ सुकुम्बासी राख्ने भन्यो भने म त्यही कुरा गर्ने हो। यहाँको वडावासीले यो सुकुम्बासी ल्याएर राख्ने यहाँ उपेक्षा छैन भन्यो भने म त वडावासीले भनेकै मान्ने हो। सुकुम्बासीको लागि इन्जगु नारायणमा बनाइएको उक्त अपार्टमेन्टमा 134 परिवार राख्ने कुरा रहेको भए पनि राष्ट्रिय भूमि आयोगले लागत सङ्कलन गरेपछि मात्रै यति नै मात्रामा सुकुम्बासीहरू छन् भन्ने कुराको यकिन हुनेछ। उता मङ्सिर 12 गते सोमबारदेखि आन्दोलनरत थापाथली सुकुम्बासी बस्तीका बासिन्दाहरू भने गरिबलाई देखाएर सरकारले सधैँ भिख माग्ने काम गरिरहेको तर समस्या समाधानमा चासो नदिएको आरोप लगाउँदै आएका छन्। सुकुम्बासीहरूले महानगरपालिकाले बस्ती भत्काए पनि पुनः सोही ठाउँमा बस्ने बताउँदै बिना विकल्प जबरजस्ती बस्ती उठाउनु नहुने र सधैँको लागि सबै सुकुम्बासीको समस्या समाधान हुनुपर्ने माग गरेका छन्। एउटा कोठा छ, एउटा किचन छ, एउटा बाथरुम छ हैन। अनि त्यहाँ हाम्रो 4 जना परिवार नभएको नि एक परिवार र 4 जना 3 जना त पक्कै छ नि त। अनि त्यो एउटा कोठामा कतिजना बस्ने, कसरी बस्ने, कुन तरिकाले बस्ने, कुन तवरले बस्ने म्याम भन्नुहोस् त हजुरले नै। त्यहाँ फ्लाइट छ भनेर हुन्छ? अहिले उसले बासिन्दाको नाम लिएर उसले चाहिँ गुन्डा भित्राएर हामीलाई यहाँ तर्साउन खोजिरहेको छ। अहिले जस्तै अब यो पाण्डे, यो के पाण्डे, यो नाम मलाई थाहा भएन, त्यो डिएसपी पाण्डे मात्रै भने सुनेको छु मैले। त्यो पाण्डेले अहिले हामीलाई एउटा भनौँ न त्यसले चाहिँ ठाडो आदेश दिएको छ कि अब तिनीहरूलाई हामी मानौँ हामी बासिन्दा उठाएर हुन्छ कि उठाएर हुन्छ उनीहरूलाई हामी चाहिँ यहाँबाट उठाएर छाड्छु भन्ने कुरा गरेको छ। तर उसले हामीलाई ठाडो चेतावनी दिन्छ भने उसलाई पनि हामी ठाडो चेतावनी दिन्छौँ, हामी मरे यहीँ मरौँला। बारम्बार जनप्रतिनिधिहरू चुनावका बेला गरिबका सपना र मागहरू पूरा गर्छौँ भनेर भोट माग्न आए पनि अहिले आएर गरिबमाथि नै खनिएको आरोप लगाउँदै सुकुम्बासीहरूले सरकार निकम्मा भएको भन्दै राज्यले आफ्नो जिम्मेवार पूरा गर्नुपर्ने माग राखेका छन् भने एकीकृत बागमती सभ्यता विकास समितिले मङ्सिर 4 गतेसम्मको अन्तिम म्याद राखेर नदी किनारका अतिक्रमित बस्ती खाली गर्न सूचना निकाले पनि बस्ती खाली नहुँदा महानगरको टोली पुगेदेखि नै थापाथली क्षेत्रको सुकुम्बासी बस्ती अशान्त र त्रसित बनिरहेको छ। समादरणीय दर्शकवृन्द, हो नेपालको संविधानले प्रत्येक नागरिकको घाँस, बाँस र कपासको ग्यारेन्टी गरेको छ। हाम्रो मौलिक हक अधिकार खोज्नु हरेक नागरिकको नैसर्गिक अधिकार हो। तर अधिकार हो भन्ने नाउँमा अपराधिक क्रियाकलाप गरेर राज्य आतंक मचाउने कार्य कदापि स्वीकार्य हुँदैन। 3 दशकदेखि राजनीतिक दलहरूले तिनै सुकुम्बासीको नाउँमा घृणित राजनीति गरे। एउटा दलको सरकार बन्छ, सुकुम्बासी हटाउने कुरा गर्छ,
अर्को दलको सरकार बन्छ, हटाउन हुँदैन भन्छ। सरकारकै बीचको खिच्चातानीमा सुकुम्बासी समस्याले विकराल रूप लिने अवस्था सृजना भइसक्यो। यति हुँदा पनि स्थायी समाधानतर्फ न त सरकार अग्रसर देखिन्छ, न त महानगरसँग नै विकल्प छ। कसरी होला त यो सुकुम्बासी नामको रोगको समाधान? बाँकी प्रसङ्गमा आउनेछौँ यो छोटो विश्रामपछि। पछिल्लो घटनाक्रम हेर्दा सुकुम्बासी समस्या सिंहदरबारबाट निस्केर भूमि आयोग र महानगरपालिका बीच सूचना वारको श्रृङ्खलामा परिणत भएको छ। राज्य सत्ताकै दुई जिम्मेवार निकाय एक आपसमा दुश्मन झैँ प्रस्तुत हुनु यो भन्दा लज्जाको विषय के होला? अझ यो भन्दा लाजमर्दो कुरा त सिंहदरबारसँग साँच्चीकै सुकुम्बासी कति छन् त्यसको तथ्याङ्कसम्म देखिँदैन। सुकुम्बासीको नाममा हुकुमबासीहरूको हालीमुहाली देखिनु र सरकारसँग आधिकारिक सुकुम्बासीको तथ्याङ्क नहुनु, कतै यो समस्या सिंहदरबारले नै निम्त्याएको त होइन भन्ने शङ्का बलियो हुँदै गएको छ। उपत्यकाका नगरहरूको पुनर्निर्माण, विकास र विस्तार मार्फत काठमाडौँ उपत्यकालाई व्यवस्थित गर्ने भन्दै काठमाडौँ उपत्यका भित्रका सरकारी प्रति, एलानी तथा खोलाको मापदण्ड बमोजिमका जग्गालाई अतिक्रमण गरी निर्माण गरिएका अनाधिकृत संरचनाहरू 35 दिनभित्र खाली गरी सो सम्बन्धी जानकारी प्राधिकरणलाई तत्काल गराउनु भन्दै काठमाडौँ उपत्यका विकास प्राधिकरणले सूचना प्रकाशन गरेको थियो। जस अनुसार काठमाडौँ महानगरपालिकाको अगुवाईमा थापाथली स्थित बागमती नदी किनारका सुकुम्बासीका अवैध घर टहराहरू हटाउन खोजियो पनि, तर सूचना जति सहज तरिकाले आयो त्यस अनुरूप काम अगाडि बढ्न सकेन। काठमाडौँ उपत्यकाका हरेक खोला किनारमा सुकुम्बासीका बस्तीहरू छन्, जहाँ 3-4 पुस्तासम्मका सुकुम्बासीहरूको वासस्थान रहेको छ। अनाधिकृत रूपमा राखिएका बस्तीहरू हटाउने भन्दै काठमाडौँ महानगरपालिकाले थापाथलीको सुकुम्बासी बस्तीमा डोजर चलाउन खोजेपछि थापाथली स्थित नदी किनारका करिब 147 घरधुरीका सुकुम्बासीहरू हात हतियार सहित सडक आन्दोलनमा उत्रिए भने 2079 मङ्सिर 13 गतेदेखि भूमिहीन दलित वर्गका लागि स्थायी बसोबासको माग गर्दै मर्न पनि पछि नपर्ने भन्दै सुकुम्बासीहरू अनसन समेत बस्न थालेका छन्। एउटा युवा हो, यस्तो बुढाखाडालाई छोडेर अब यस्ता खालका चाहिँ क्रिएटिभ चाहिँ दिमाग भएका एउटा युवालाई जिताउनु पर्छ भनेर सबै सुकुम्बासीहरूले भोट दिए। तर आज बालनले त त्यो भोटको लात्ताले हानेर केही एकाध रूपमा रहेका ती चाहिँ भूमाफियाहरूको चाहिँ उक्साहटमा लागेर अनि काठमाडौँमा रहेका गुन्डा ट्यापेहरूलाई प्रयोग गरेर एकाध चाहिँ अगाडि चाहिँ नगर प्रहरीको राखेर अनि नगर प्रहरीको भेष लगाएर चाहिँ ती गुन्डा ट्यापेहरूलाई चाहिँ यहाँ हाम्रा छोरीचेली अनि हाम्रा छोरा भाइ भतिजाहरूमाथि आक्रमण गरेर हाम्रो घर भत्काउनलाई उनले गुन्डा प्रयोग गरे। चुनावको बेला नेताहरू भोटको लागि हात जोड्दै आउने, तर अहिले औँलाको चुनावी मसिन नमेटिँदै लखेट्न खोज्ने र सुकुम्बासीहरूको उठिवास लगाउनेहरूको लागि देशैभरि छरिएर रहेका सुकुम्बासीहरू आन्दोलनमै उत्रिने उद्देश्यले अगाडि बढेका छन्। हामी युवाहरूले उहाँलाई सहयोग गरौँ, त्यसको परिणाम आज हामी भोग्दैछौँ। हाम्रो समुदायमा हामी भोट हालेका मान्छेलाई आज हाम्रो बुवाआमाले भन्नुहुन्छ तिमीहरूले होइन स्वतन्त्र भनेर जिताएको बालनलाई के गर्यो त त्यसले हाम्रो बस्ती उठाउन तिमीहरू भेट्न सक्छौ भन्नुहुन्छ। हामी भेट्न सकिरहेको छैनौँ। हामीले कार्तिकको 2 गते ज्ञापन पत्र लगेर बुझाएको छौँ बालन शाहको चाहिँ स्वकीय सचिवलाई भूपदेव शाहसँग। त्यो उहाँले हेर्नु भएको छैन होला, उहाँले त्यसको लागि छलफलमा राख्नु पर्दैन। अनि उहाँ कति जिम्मेवार हुनुहुन्छ भन्ने कुरो त यो कुराले पुष्टि गरेको छ नि। भत्काउनु मात्रै ठुलो कुरा हो। भत्काउनु त एउटा पागलले बाटो हिँड्दाखेरि तपाईँको मन्दिर भत्काउन सक्छ, मठ भत्काउन सक्छ, एउटा घर छाप्रो भत्काउन सक्छ, तर त्यसको व्यवस्थापन गर्न सक्छ त्यसले सक्दैन। तसर्थ राज्यको एउटा निकायमा बस्नु भएको छ जिम्मेवारी पदमा, उहाँले यो व्यवस्थापनको जिम्मेवारी पनि लिन सक्नुपर्छ। राज्य यदि राज्यको जिम्मेवारी अङ्गमा बसेको हो भने उहाँले, होइन भने उहाँले एउटा लहरमा आउनुभयो, उहाँ जसरी आउनुभएको थियो त्यसरी जानुहुन्छ। द्वन्द्वकालमा विभिन्न कारणले आफ्नो जायजथा छाडेर सुकुम्बासी जीवन व्यतीत गर्न बाध्य थापाथलीका सुकुम्बासीहरू अहिले चिसोमा आफ्नो बालबच्चा
वृद्धहरूलाई बोकेर कहाँ जाने भन्दै सरकारको काम गरेर खाने वातावरण सहितको वासस्थान मिलाइदिए भन्दै सडकमा चिच्याइरहेका छन्। गरिबको बोलिदिने कोही छैन, 6 मिनट गाउने गरिबको लागि बोलिदिन्छ भने भोट हालेर पठाइदियो, बस हो त्यही भएर भोट हालेर दियो। गरिबले दिन्छ भने भोट हालिदियो, अनि उल्टो भत्काउन आउने। अब त फेरि पनि भत्काउन आउँछ भने अब ज्यानको माया छैन हामीलाई। बालेनलाई यही मात्रै हाम्रो दाबी छ कि उसले डिएसपी पाण्डे र उनीहरू आउँछ। अबको शैली हामीले कुरा बुझिसक्यो। उनीहरूले कुरा गरिरहेछ कि हामी काठमाडौँको बासिन्दाहरू चाहिँ उठाएर चाहिँ अब यिनीहरूलाई तलाउनु पर्छ भन्ने कुरा गरिरहेछ। त्यसले काठमाडौँको बासिन्दा ल्याउने होइन, त्यसले गुन्डा ल्याउने हो यो ठाउँमा। पहिला पनि ल्याएकै हो हामीलाई यहाँ कति अब घरै जलाइदिने, घरै उ गरिदिने, हाम्रो खानेकुराहरूलाई लात्ताले हानिदिने गरे हो। अहिले पनि त्यही शैलीमा आउने योजना छ यिनीहरूको। हामी एकदम तयार छौँ। उता राष्ट्रिय भूमि आयोगले 2079 मङ्सिर 16 गते सूचना प्रकाशित गर्दै आयोगले लगत सङ्कलन, प्रमाणीकरण, निस्सा वितरण, जग्गा नापजाँच र लाल पूर्जा वितरण कार्य सम्पन्न नभएसम्मका लागि काठमाडौँ महानगरपालिका लगायत विभिन्न स्थानीय तहहरू र सरकारी तथा गैर सरकारी निकायलाई सुकुम्बासी बस्ती नहटाउन निर्देशन दिएको छ। सरकारले भूमिहीन, दलित र सुकुम्बासीको पहिचान गरी समस्या समाधान गर्नकै लागि भनेर राष्ट्रिय भूमि आयोगको गठन गरेको हो। थापाथलीको सुकुम्बासी बस्तीमा काठमाडौँ महानगरले 81 डोजर लैजाँदा जुन झडप भयो, त्यसप्रति भूमि आयोगले घुमाउरो पारामा अराजनीतिक मान्छेले अराजनीतिक ढङ्गले लिएको गलत निर्णयमा भूमि आयोग सामेल नभएको बताएको छ। अहिलेसम्म 10औं पटक सुकुम्बासी बस्ती व्यवस्थापनबारे बहस र छलफल भएका छन्, तर राज्य सञ्चालकले यस विषयमा कुनै दिगो व्यवस्थापन गर्न सकेको छैन। राष्ट्रिय भूमि आयोगले सुकुम्बासी र अव्यवस्थित बसोबासहरूका बस्ती नहटाउने सूचना जारी गरेसँगै उता काठमाडौँ महानगरले पनि सार्वजनिक सम्पत्ति संरक्षण गर्ने सम्बन्धी दायित्व स्थानीय सरकारको रहेको भन्दै महानगरभित्रका सङ्घ, संगठन, निकाय र समूहलाई कानुनको पालना नगरी कारबाही गर्ने जनाएको छ। अहिले हामी सुकुम्बासी बस्ती हटाउने भन्दा पनि अव्यवस्थित बस्तीलाई व्यवस्थापन गर्नेतिर हामी लागि परेका छौँ। बागमती किनाराभित्र रहेका यी अव्यवस्थित बस्तीहरू व्यवस्थापन गर्न नेपाल सरकारले पनि अधिकार सम्पन्न बागमती सभ्यता अगाडि बढिरहेको अवस्था छ कि काठमाडौँ महानगर सभ्य र भव्य रहन् भन्ने कुरा नि छ। त्यही अन्तर्गत हामी उहाँहरूसँग समन्वय गरिरहेका छौँ र साथै त्योसँग रहेका अरू पनि सङ्घ संस्था आयोजनाहरूसँग पनि सहकार्य गरेर कोही पनि सुकुम्बासी होस् या अव्यवस्थित रूपमा बसिरहेका होस् तिनीहरूलाई चाहिँ सही ढङ्गबाट उद्धार गर्नुपर्छ भनेर हामी यसै विषयमा अध्ययन गरिएको अवस्था छ। उता फेरि सुकुम्बासीहरूको वासस्थानको लागि भनेर नागार्जुन नगरपालिका वडा नम्बर 1 इचङ्गु नारायणमा करोडौंको लगानीमा बनाइएका 5वटा एकीकृत आवास भवनहरू मध्ये 3वटा भवनमा नागार्जुन नगरपालिकाकै शहरी स्वास्थ्य केन्द्र, नेपाल प्रहरी बीट र मानव आश्रम जस्ता संस्थाहरू सञ्चालन गरिएको छ। यो मलाई लाग्छ यसको अवस्था अहिले यहाँ 5वटा बिल्डिङहरू छ। त्यो 5वटा बिल्डिङमा एउटा बिल्डिङमा मानव सेवा आश्रम चलिरहेको अवस्था छ, अर्को एउटा वडा कार्यालय चलिरहेको छ, अर्को नेपाल सरकारको महिला तथा बालबालिका मन्त्रालयबाट क्याबिनेटबाट निर्णय भएर जो विभिन्न समस्यामा परेका महिला दिदीबहिनीलाई राख्ने भनेर उहाँहरूले काम गर्न सुरु गरिरहेको अवस्था छ। बिल्डिङको अवस्था काठमाडौँ महानगरपालिकाको जिम्मेवारी काठमाडौँलाई एउटा सुन्दर बनाउनु, यो जिम्मेवारी एउटा छँदैछ र काठमाडौँ महानगरपालिकाले विभिन्न खोला किनारमा रहेका सुकुम्बासी बस्तीहरू हटाउने क्रममा जुन प्रयास गर्यो त्यो प्रयास स्वरूप सुकुम्बासीहरूले विरोध प्रदर्शन गरेका थिए र एकातिर सुकुम्बासीको वासस्थान उठ्ने समस्या एकातिर छ भने अर्कोतिर सुकुम्बासीको लागि भनेर बनाइएको नागार्जुन नगरपालिका वडा नम्बर 1 स्थित 5वटा अपार्टमेन्टहरू खाली रहेका छन् र यो अपार्टमेन्टमा आएर बस्न सुकुम्बासीहरूको लागि कतिको उचित छ। सुकुम्बासी यहाँ आएर बस्न नमानेको हो अथवा सुकुम्बासी आएर बस्न सक्ने वातावरण यहाँबाट सृजना नभएको। यसको बारेमा हामी तपाईहरुलाई आज सुकुम्बासीको लागि बनाइएको अपार्टमेन्ट के कस्तो अवस्थामा छ, यहाँ आएर बस्न सक्ने अवस्था के कस्तो छ, यसको बारेमा तपाईहरुलाई हामी स्थलगत अवलोकन गराउँदैछौँ। दर्शकवृन्द, अहिले हामी नागार्जुन नगरपालिका वडा नम्बर 1 स्थित रहेको
बाबुराम भट्टराईको पालामा बनेको अपार्टमेन्ट जुन सुकुम्बासीको लागि भनेर बनाइएको अपार्टमेन्ट थियो त्यो अपार्टमेन्टमा आउँदैछौँ र यहाँ हामीले अवलोकन गर्दै गर्दाखेरि हामीले 3वटा कोठाहरू देखेका छौँ र यो 3वटा कोठामा यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ बाथरुम छ अनि यता भाडा माझ्ने ठाउँ होला सायद र एउटा कोठा छ सानो सानो कोठाहरू छ र यो 3वटा कोठामा एउटा सानो परिवार 2-3 जना परिवारको लागि चाहिँ सहजै रूपमा अटाउन सकिने अवस्था छ भने 2-3 जना भन्दा धेरै परिवार भएको ठाउँमा चाहिँ अलिकति व्यवस्थापन गर्न अलिकति अप्ठ्यारो हो कि भन्ने खालको समस्या सृजना हुन सक्ने अवस्था पनि हामीले देखेका छौँ र यो एउटा बिल्डिङमा 40वटा कोठा रहेको छ र यो एउटा बिल्डिङमा 40वटा कोठा यहाँको 5वटा अपार्टमेन्ट 5वटा बिल्डिङ रहेको छ र यो 5वटा बिल्डिङमा 2वटा खाली छ भने बाँकी 3वटामा विभिन्न यहाँका कार्यालयहरू वडा कार्यालय प्रहरी कार्यालय र स्वास्थ्य केन्द्रहरू सञ्चालनमा रहेको छ। नागार्जुन नगरपालिकामा 10वटा वडा छ 10वटा अन्तर्गत यो नागार्जुन नगरपालिका वडा नम्बर 1 हो। मलाई लाग्छ मेयर साहबसँग मेरो हिजो कि अस्ति पनि भेट भएको छ। यो विषयमा राज्यको संवैधानिक निकायले हामीसँग कुनै पनि एउटा सहकार्य गरेको अवस्था नै छैन र हामीलाई त्यो बिल्डिङको अवस्था के छ भनेर पनि त्यो हामीलाई सोधिएको पनि छैन र उहाँहरूबाट कुनै पनि कुरा हामीसँग भएको छैन अहिलेसम्म आजका दिनसम्म। कतै सुकुम्बासीका लागि भनेरै बनाइएका भवनहरू अलपत्र परेका छन् भने अर्कोतिर सुकुम्बासीहरू वासस्थानको खोजी गर्दै हातमा हतियार बोकेर सडकमा उत्रिएका छन्। तर सरकार र सुकुम्बासीको द्वन्द्व भइरहँदा अहिलेसम्म नागार्जुनमा सुकुम्बासीको लागि बनाइएको भवनको प्रयोग गर्ने कुनै छाटकाट नै देखिँदैन। यतिसम्म कि सरकार सुकुम्बासीको लागि बनाइएका भवन कस्तो अवस्थामा छ भन्ने बारे पनि बेखबर छ। कतै उक्त भवन पनि भूमाफियाहरूले जालझिल गरेर ढ्वाम पार्न खोजेको त होइन। बस्नु अगाडि नै यस्ता कुराहरू गर्नुहुन्न, पहिला बसाउनुपर्छ। मैले अघि पनि भनिसकेँ, बुझ्न र बुझाउने कमजोरी छ। हामीले अहिले नै यस्ता कुराहरू गर्न थाल्यो भने समाधान कसरी गर्ने त? तपाईँले हेर्नुभयो होला शहरी विकास मन्त्री मेटमणि चौधरीले के भनिराख्नु भएको छ, यदि त्यो ठाउँ यदि सुरक्षित भएन र त्यहाँ बस्न लायक छैन भने हामी बहालमा राखेर उहाँलाई व्यवस्थापन गर्छौँ। हामी चाहिँ यो शहरी विकास मन्त्रालयबाट उहाँहरूको बाल तिर्छौँ भनिरहँदाखेरि अझै हामी यस्ता कुरा गऱ्यो भने कति दिनसम्म त्यहाँ राख्ने त? त्यहाँ छ त, ती सबै सुरक्षाहरू त्यहाँ छ त, त्यहाँ व्यवस्थित छ त। त्यस कारणले गर्दाखेरि यतातिर नहो, हामी पोजिटिभ साइनमा जाउँ। सुकुम्बासीको नाममा हुकुमबासी बन्ने राजनीतिक ठेकेदारको आडमा आतंक फैलाउने, देख्दा गरिब देखिने तर छोराछोरी उच्च शिक्षाको लागि विदेश पठाउने, डाक्टर इन्जिनियर पढेका व्यक्तिहरू सुकुम्बासी भन्दै सरकारले बनाइदिएका घरहरू भाडामा दिने र आफू अन्तै आरामदायी जीवन बिताउने प्रवृत्तिका मानिस पनि यो भिडभाडमा अवश्य होलान्। राजनीतिक शक्ति र पावरका आडमा सुकुम्बासीका खोल ओढेका हुकुमबासीले गर्दा पनि सक्कली सुकुम्बासीहरूले आज आफूले पाउने हक अधिकारबाट वञ्चित हुनुपर्ने बाध्यता छ। को हो त वास्तविक सुकुम्बासी? यो कति वर्ष भयो त भन्दाखेरि 32 वर्ष भइसकेका छन्। यसका चाहिँ 14वटा आयोजनाहरू गठन गरिसकेका छन्। विभिन्न आयोगहरू गठन गरिने तर चाहिँ त्यसलाई चाहिँ टुङ्गो नलगाउने, समस्याकै रूपमा रहने, समाधानको बिन्दु कसैले नल्याउने र एउटा आयोगले चाहिँ गरिएको नीति अर्को आयोगले फेरि परिमार्जित गरिकन चाहिँ अगाडि जाने। त्यस कारणले गर्दाखेरि बुझ्न र बुझाउने सही ढङ्गबाट नभएको कारणले गर्दाखेरि यो समस्याकै रूपमा रह्यो। अब यसलाई चाहिँ अगाडि बढाउनु हुन्न। अब 32 वर्ष होइन 32 दिनमा यसको समाधानको खोजी गर्नुपर्छ र सही व्यक्तिहरू जसलाई चाहिँ साँच्चैकै कहीँ बस्न अवस्था छैन भने पक्कै पनि शहरी आयोगले चाहिँ आज चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ 5वटा भवनहरू बनाइदिएको अवस्था छ नागार्जुन नगरपालिका वडा नम्बर 1। त्यहाँ चाहिँ हामी उहाँहरूलाई चाहिँ सही ढङ्गबाट चाहिँ व्यवस्थापन गर्न सकिन्छौँ। सुकुम्बासी भनेर चिनिने आधार के छन्? आधार छन् भने निराधारका सम्पन्न व्यक्ति कसरी सुकुम्बासी भए? यसको पहिचान गर्ने कसले? हुकुमबासीहरूले सुकुम्बासीका नाममा झिकेका अनेक बखेडामा वास्तविक सुकुम्बासी कहिलेसम्म पिल्चिरहने? सुकुम्बासीहरू नेताहरूको भोट बैंक कहिलेसम्म बनिरहने? हो, बिना कुनै विकल्प बसोबास गरिरहेकालाई आश्रयस्थलबाट हटाउनु पक्कै पनि सही मान्न सकिँदैन। तर जबसम्म महानगरका खोला किनारका बस्तीहरूको दीर्घकालीन किनारा लगाउन सकिँदैन तबसम्म सुन्दर राजधानीको कल्पना पनि गर्न सकिँदैन। यति बेला सुकुम्बासीहरूलाई उठेर गइहाल भन्दा पनि सुरुमा नै नदी किनारमा बस्ती बसाउन किन दियो र किन बारम्बार आश्वासन मात्र दिइराखिन्छ भन्ने सवाल पेचिलो बन्दै गएको छ। अब यो कस्तो हो भने बालेनलाई चाहिँ बागमती सभ्यताले बिर्केस फ्याले जस्तो लाग्यो। हेर्नुहोस् है, एउटा यो सत्य कुरा हो, यसलाई काट्न मिलेन, तपाईँले सुनाइदिनु होला। किनकि अस्ति भर्खर
गरिबको गीत गाएर ऊ चर्चामा आएर सपोर्ट हामीले नै गरेर हामीले नै अनलाइनबाट उनलाई चर्चितमा हाइलाइटमा पुऱ्याएको जिताएको हामीले नै हो होइन। अस्ति भत्काएर गएको पनि हो, सुकुम्बासीलाई हामीलाई छोएको पनि थिएन। लास्टमा आएर यिनीहरू बागमती सभ्यतासँग के यिनीहरूको मिलेर कता के गरेर यिनीहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ बालेलाई बिर्केस आयो होला, पैसाको बिर्केस आएर अहिले यो दादागिरी शैलीमा आएको छ तिनीहरू। सुकुम्बासीको नाममा खाली जमिन हडप्ने प्रवृत्तिले साँच्चीकैको बिहान बेलुका छाक टार्न धौ धौ हुने सक्कली सुकुम्बासी मारमा परेका छन्। सुकुम्बासी पहिचान गर्ने निकाय नै राजनीतिक भर्ती केन्द्र बनेपछि सक्कली सुकुम्बासीको पहिचान कहाँ हुन्छ र? नक्कली सुकुम्बासी बनेर सरकारी सम्पत्तिमा गिद्धे नजर लगाउनेहरूप्रति आफ्नो अधिकार सुनिश्चित गर्न आवाज उठाउन जरुरी छ र राज्यले पनि यो बुझ्नु अत्यावश्यक भइसकेको छ। पटक पटक सुकुम्बासीको यो समस्या नबल्झाउन जुन जुन जिल्लाबाट सुकुम्बासीको नाममा मानिसहरू सहर पसेका छन् ती जिल्लाहरूमा व्यक्तिहरूको वास्तविकता बुझी तत्काल सुकुम्बासी पहिचान गर्न जरुरी छ। त्यसैले पनि राष्ट्रिय भूमि आयोगले काठमाडौँ लगायतका ठाउँमा रहेका सुकुम्बासीलाई अहिले नै तत्काल नहटाउन र यथार्थ बुझ्ने बेलासम्म पर्खन आग्रह गरेको छ। कुनै पनि स्थानका भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका बस्ती हटाउने र उनीहरू असुरक्षित हुने गरी कुनै पनि कार्य नगराउन भूमि आयोगले खबरदारी गरेको छ। आयोगले सुकुम्बासीका लगत संकलन, प्रमाणीकरण, निस्सा वितरण, जग्गा नाप जाँच, लाल पूर्जा सम्बन्धी कार्य निर्वाचन आयोगले आचार संहिता लागू नहुने सूचना जारी गरे लगत्तै सबै सुकुम्बासीको यथार्थ पहिचान गरिने पनि बताएको छ। चुनावमा भोटको आशमा झुटो आश्वासन बाँड्ने नेताहरूले सुकुम्बासीलाई सपना मात्र देखाउँदा यो समस्या उत्पन्न भएको नकार्नै सकिन्न। हुन्छ दिन्छौं भन्ने आफू सरकारमा हुँदा सुकुम्बासीको समस्या समाधानमा पहल नै नगर्ने, तर सरकारबाट बाहिरिएपछि प्रतिपक्षले सरकारले हुकुमबासीलाई हेरेन भनेर सरकारको खेदो खन्ने दोहोरो चरित्रले सुकुम्बासी समस्या समाधान हुनै सक्दैन। राजनीतिक आडमा बनेका नक्कली सुकुम्बासीधारी हुकुमबासीहरू र वास्तविक सुकुम्बासीको यथार्थ पहिचान गरी वास्तविक सुकुम्बासीहरूको दीर्घकालीन उत्थान र वासस्थानको लागि सरकारवाला निकायले चासो देखाओस्, हाम्रो पनि खबरदारी। समादरणीय दर्शकवृन्द, हामी चाहन्छौँ हाम्रा प्रस्तुतिले राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सम्वर्धन र प्रवर्धनमा टेवा पुगोस्, भ्रष्टाचार, कुरीति र कुसंस्कारको अन्त्य गर्न प्रेरणा मिलोस् र व्यावसायिक उत्तरदायित्व निर्वाह होस्। हाम्रो प्रस्तुतिका हरेक विषय प्रत्यक्ष जनतासँग जोडिएका विषय हुन्छन् र ती उठान गरिएका विषयको प्रभाव पनि जनतासँगै चासोका विषय हुन्छन्। नागरिक राज्यको सम्प्रभु शक्ति हो। नागरिकको नैसर्गिक अधिकारमाथि राज्यले हेराफेरी गर्छ भने त्यो गैर जिम्मेवार राज्य ठहर्छ। सिंहदरबारमा आसीन शासकले नागरिक र राज्यकै अन्य निकायबीच द्वन्द्व गराएर आफू रमिते भएर बस्न मिल्छ? हाम्रो चासो के हो भने घरबारविहीन सुकुम्बासीको बास उठाएर राज्य चयनको निन्द्रा सुत्न पाउँदैन। छिटो भन्दा छिटो सुकुम्बासी समस्या समाधान होस्। कुडा, भाला, खुकुरी र पेट्रोल बम, सुकुम्बासीको नाउँमा हुकुमबासीको भ्रम। कांग्रेस एमालेले खनेको दलदल राज्य सत्ताले गर्यो मलजल। को हो सुकुम्बासी, को हो हुकुमबासी? बागमती किनारको नाली बेल। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर, छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो स्वीको पाउनुभएको छ भने हामीलाई सुटुक्क 9851321798 फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। हस्त आजलाई वारुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।